नमस्ते, फेसबुक लाइभमा जोडिनु भएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, कार्यक्रम सुरु हुनु अगाडि सधैँ प्रस्तुत गरिने फेसबुक लाइभ तपाईँ हामी बिचको कुराकानी गर्ने माध्यम, तपाईँलाई कार्यक्रम सुरु हुन लागेको रिमाइन्डर जसरी पनि दिउँ, हामी सकेसम्म कार्यक्रम सुरु हुनुभन्दा अगाडि यसरी नै तपाईँहरूसँग भेटेर यसरी नै कुराकानी गर्दै आएको छु भ्याएसम्म र यसैको निरन्तरता आजको कार्यक्रममा पनि गरेको छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम पनि विशेष छ। हरेक कार्यक्रममा विभिन्न विषयहरू प्रस्तुत गर्ने हाम्रो कोसिस रहिरहन्छ र विशेष गरेर धेरै दर्शकहरूले हामीलाई सोधिरहनु भएको छ कि हाम्रा पूर्व सहकर्मी मित्र शालिग्राम बुढा सैनिकका बारेमा केही विषय छ कि भन्ने धेरैले जिज्ञासा गर्नुभएको छ र आजको कार्यक्रममा हामीले त्यस उहाँको विषयलाई समावेश गरेका छैनौँ किनभने प्रहरी अनुसन्धानमा रहेको विषयमा हामीले कुराकानी गरिरहँदा अनुसन्धानलाई केही प्रभाव पर्ला भनेर हामीले समावेश गरेका छैनौँ। त्यस अर्थमा म यस कुरालाई स्पष्ट पार्न चाहन्छु, कार्यक्रम नियमित रूपमा नै प्रस्तुत हुन गइरहेको छ र यो विषयलाई म यतिभन्दा बढी केही पनि टिप्पणी गर्न चाहन्न। अघि पनि मैले बताइहालेँ, यो प्रहरी अनुसन्धानमा रहेको विषय भएको हुनाले के कस्तो भएको हो प्रहरी प्रशासनले हेरिरहेको अवस्थामा हाम्रो काम सघाउने हो। यसर्थमा यस विषयमा हामीले केही समय मौन रहनु जरुरी भएको छ, देखिएको छ। अब म आजको विषयबारे जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, सुनको भाव आकाशिएको छ, 70,000 तोला पुगिसकेको छ। यस्तो अवस्थामा तपाईँले सुन भेट्टाउनु भयो भने के होला? पक्कै पनि राख्नुहुन्छ होला, एकदमै अनेस्टली, एकदम झुटो नबोली भन्नुपर्दा, तर एक पोका सुन, विभिन्न गरगहनाहरू भएको सुन भेटिएको मानिस हाम्रो कार्यालयमा आउनुभएको छ। हामीलाई यति धेरै विश्वास गर्नुभएको छ कि यहाँ आएपछि जो हराएको मानिसले प्राप्त गर्छ भन्ने विश्वास लिएर हाम्रो कार्यालयमा आउनुभएको छ। र आज हामी जसको सुन हराएको हो, त्यति ठुलो सुन हराउँदा मानिसलाई कति धेरै तनाव भइरहेको होला, र आज सुन हराएको कसैको हुनुहुन्छ काठमाडौँमा, विशेष गरेर काठमाडौँमा केही दिन अघि सुन हराएको कोही हुनुहुन्छ भने आजको कार्यक्रम हेर्नुहोला। आज तपाईँलाई, तपाईँ तनावमा हुनुहुन्छ होला पक्कै पनि, सुन त्यो तपाईँको भएको प्रमाण लिएर, आफ्नो हराएको सुन लिएर जान सक्नुहुन्छ। हाम्रो सम्पर्कमा आउनुभयो भने आजको कार्यक्रममा त्यसबारेको एउटा विशेष रिपोर्ट छ। आजको कार्यक्रममा एउटा अर्को अनौठो रिपोर्ट छ दर्शक महानुभावहरू, यो कृषि फार्म सञ्चालन गर्ने विषयमा छ। कृषि फार्म सञ्चालन गर्ने भनेर अनुदान लिने मानिसहरू हुन्छन् र पोखराको एउटा कृषि, यो फार्म कृषकलाई कृषि तथा पशु बिमामा सहुलियत दिएको विषय त छँदैछ। फार्म नै सञ्चालन गर्नको निमित्त यो शीर्षकमा 5 लाख रुपियाँ पाएको एउटा फार्मको बारेमा कुराकानी गर्छौँ। फार्मले 5 लाख त पायो, तर फार्ममा हुनुपर्ने गाईवस्तुहरू छैनन्। त्यो अनुदान लिएपछि बेचबिखन गरिए, तर बेखबर छ सम्बन्धित निकाय, बेखबर छ। आज यो ठगी हो एक किसिमको। 5 लाख रुपियाँ अनुदान लिएर अनि त्यो अनुदान पैसा राखेर गोठमा भएका सबै गाईहरू बेचेर दोहोरो नाफा गर्ने एउटा फार्मको बारेमा, यस्ता धेरै छन् भन्ने जानकारी आएको छ, तर एउटा फार्मको बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। र त्यो सँगसँगै अर्को एउटा बडा अनौठो घटना पनि छ दर्शकहरू, आजको कार्यक्रममा। यो मानिसको पिसाब थैलीमा करिब 1.5 मिटर लामो बिजुलीको तार भेटियो। पिसाब थैलीमा 1.5 मिटर लामो बिजुलीको तार भेटिएको छ। बडो आश्चर्यको रिपोर्ट, कसरी भयो, के कारणले भयो, यो सबै आजको कार्यक्रमभित्र छ। र यो लगायत अन्य विभिन्न विषयहरू छन् र ती विषयहरू सहित अन्य प्रत्यक्ष कलहरूमा आउने विषयहरू कार्यक्रममा समावेश छन्। अब म केही नामहरू उल्लेख गर्न चाहन्छु, अलिकति समय बाँकी नै छ कार्यक्रममा। स्टुडियोमा छिर्नुभन्दा अगाडि हामीसँग जोडिनु भएको छ यम श्रेष्ठजी कोरियाबाट, धन्यवाद छ तपाईँलाई। सरोज केसीजी पनि कोरियाबाट देखिनु भएको छ, धन्यवाद छ। अनि त्यसरी मदन राज उपाध्यायजीलाई देखिरहेको छु, त्यसै गरी बलबहादुर राईजीलाई देखिरहेको छु। यहाँ अप्ठ्यारो हुने नाम मलाई पढ्न गाह्रो हुनेछ, हुनेछ गोर्खाली ठिटो लेख्नु भएको छ। नारायण कुँवरजीलाई पनि म स्वागत गर्न चाहन्छु। सीताराम थापाजी जोडिनु भएको छ, अनि त्यसै गरी विकास के एक्सटिएच लेख्नु भएको छ। मनोज श्रेष्ठजीलाई स्वागत गर्न चाहन्छु दुबईबाट। अनि छविलाल ब्राइलीजी जोडिनु भएको छ, बसन्त मनुजीलाई स्वागत गर्न चाहन्छु। तामाङ अशोकजी देखिनु भएको छ, समथिङ लामा मैले पढ्न सकिनँ नाम। उषा राज्यलक्ष्मी खड्कालाई देखिरहेको छु, स्वागत छ। त्यसै गरी कृष्ण शाहजीलाई देखिरहेको छु, स्वागत छ। युकेबाट ईसा गुरुङजी, समाजसेवी असन्द विशाल मनकी धनी जोडिनु भएको छ, नमस्ते र स्वागत। उहाँको योगदान अलिक धेरै छ, त्यस कारणले मैले उहाँलाई अलिकति बढी समय दिएँ, कृपया कसैले माइन्ड नगर्नुहोला, गर्नुहुन्न पनि, उहाँप्रति सबैको सम्मान छ। थापा काजीजी जोडिनु भएको छ, स्वागत छ। सरोज
अधिकारी सरोजजी जोडिनु भएको छ, नमस्कार र स्वागत छ। ठाकुर कोइरालाजी युएसए टेक्सासबाट, सुमन जीसीजी जोडिनु भएको छ, स्वागत छ तपाईँलाई। प्रेम प्रसाद सापकोटाजीलाई देखिरहेको छु म, त्यसपछि नवराज घिमिरेजीलाई पनि देखिरहेको छु, टिपा टिकालो तामाङलाई देखिरहेको छु फ्रम साइवर्स भन्नुभएको, साइप्रस मैले थाहा पाउन सकिनँ। एसआर थापाजीलाई देखिरहेको छु, रोशन मैनालीजीलाई देखिरहेको छु, विश्व छेत्रीजी देखिनु भएको छ, प्रदीप तिवारीजी देखिनु भएको छ, विकास असफलजी देखिनु भएको छ, नवराज बसन्तजी देखिनु भएको छ, धिताल सरिस्माजी देखिनु भएको छ, त्यसै गरी दिवस ढकाललाई देखिरहेको छु, चिरञ्जीवी भण्डारीजी देखिनु भएको छ, सचिन सुब्बा देखिनु भएको छ, भीम सोल्टी लिम्बूजी, मगर बोय एसएचईआर शेयर देखिनु भएको छ, जतिन चौहानजी देखिनु भएको छ, सुरज पहाडी, नारायण भट्टराई लगायत, भुवन अधिकारी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब म स्टुडियोतर्फ कार्यक्रमको नियमित प्रस्तुतिमा लागिरहेको छु। हाम्रो कार्यक्रम हेर्नुहुने, हामीलाई सल्लाह सुझाव दिनुहुने, हामी छौँ है भनेर संसारको हरेक कुनामा बसेर आफ्नो संलग्नता आइ एम हियर भनेर जसरी भनिन्छ त्यस गर्नुहुने, अनि विभिन्न सल्लाह सुझावसहित आफ्ना मिठा आलोचनाहरू समेत दिनुहुने सबै साथी भाइहरूलाई, सबै दर्शकहरूलाई, सबै फेसबुक मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको मार्गदर्शनको हामीलाई सबैको खाँचो रहिरहनेछ भन्दै म आजलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा यी विभिन्न महत्त्वपूर्ण विषयहरूसहितको कार्यक्रम सिधा कुरा जनतासँगको अर्को विशेष एपिसोड तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिलेलाई फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।